तामाङ केटाहरू कहिले पनि देशघाती हुन सक्दैन र तामाङहरू चाहिँ तपाईँको मैले एक सय एक मेरा साथीहरू छन् र उनीहरू अहिले चाहिँ त्यो ता ग्यालजेनलाई चाहिँ खुकुरीले काट्न तयार छन्। तपाईँ गुरुङ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ पनि तयार हुनुहुन्छ। र अरू चाहिँ तपाईँको चाहिँ सारा भयभरका चाहिँ युवा राई लिम्बू सबले चाहिँ सामाजिक सञ्जालहरूमा खुकुरीमा धार लगाउँदैछु भनेर लेखेका छन्। एउटा रिम्पोर्चेप्रति आस्था भएको परिवारको सदस्य मात्रै तामाङ हुनसक्छ, अरू तामाङ हुन सक्दैनन्। लेखेको मात्रै तामाङ हो, त्यो वास्तवमा तामाङ होइन भन्ने लाग्छ मलाई। त अल्ला रे केटाहरूलाई हामीले शिक्षा दिनुपर्छ, चेतना दिनुपर्छ, राष्ट्रप्रेमको भाव निस्किने चाहिँ वातावरण दिनुपर्छ हामीले। यो अमेरिकनहरूको भाते सरकार, यो इन्डियनहरूले ल्याएको सरकार, नेपाल राष्ट्रलाई बाँच्न चाहने सरकारलाई चाहिँ म चुनौती दिन्छु। यस्ता नचाहिँदा कामहरू यिनीहरूले गरिराख्ने हुन् भने मैले झन्डा जलाएँ, अब मलाई कारवाही गर्ने भने प्रधानमन्त्रीले के काटेको थियो त्यसलाई पनि कारवाही गर भन्ने एउटा चाहिँ न्यू खोज्ने कुरा मात्रै हो। यसको परिणाम गम्भीर हुनेछ। यो चाहिँ नि त तपाईँको एउटा जीवन्त झन्डा हो, त्यसैले यो झन्डाको झन्डालाई चाहिँ होच्याउनका लागि, यो झन्डालाई जलाउनका लागि, यो झन्डाको अस्तित्वलाई समाप्त गर्नका लागि तपाईँको अन्तर्राष्ट्रिय चाहिँ साम्राज्यवादी शक्तिहरूले अनेक षड्यन्त्र गरिरहेका छन्। त्यो षड्यन्त्रको एउटा सानो झिल्को बारेमा तपाईँले कुरा उठाउनु भयो र त्यति यसलाई महत्त्व दिनुपर्ने, प्रेसले महत्त्व दिनुपर्ने विषय त थिएन, किनभने यस्ता दुई चारजना उताउला कसैले भोलि गएर चाहिँ तपाईँको चाहिँ मातिएर आफ्नै दिदीबहिनीले बलात्कार गर्यो भने अब त्यस्तालाई त चाहिँ तपाईँ कानुन छँदैछ, त्यसलाई चाहिँ यस्तो एउटा मातृ, यो त मातृभूमिमाथि अत्याचार गर्ने, यो चाहिँ त्यो एक प्रकारले दिदीबहिनीहरूलाई आफ्नो आमालाई बलात्कार गरे सरहको केस हो यो। त्यो भएको हामी मिडियाहरूले पनि यसलाई चाहिँ रेज गरिरहेको छ, यो आवाजलाई रेज गरिरहेको छ। त्यो जस्तै अहिले यो झन्डा जलाएको विषयमा जुन व्यक्तिले एउटा ग्यालजेन दोर्जे तामाङले चाहिँ झन्डा जलायो ऱ्यापर भनेर र गीत बनाएर चाहिँ उसले झन्डा जलायो, अब यसको जोडेर यसको लिङ्क जोडेर गयो कि यमएनओ भन्ने नेसनल मङ्गोल पार्टी भनेर चाहिँ तपाईँको एउटा कुरो म तपाईँलाई प्रश्न गरौँ, तपाईँले के नाम लिनुभयो तामाङ भनेर? ऊ तामाङ भनेर चाहिँ पुरानो बाबुबाजेको नाम चाहिँ तामाङ होला, ऊ चाहिँ क्रिस्चियन हो, नत्र होइन भने यस्तो काम कसैले पनि सच्चा तामाङले गर्दैन। तामाङ भनेपछि उनीहरू कसलाई मान्छन् भन्दाखेरि रिम्पोर्चेलाई मान्छन्, पद्मसम्भवलाई। पद्मसम्भव नवनाथ 84 सिद्धमध्येका एउटा हिन्दूहरूका चाहिँ सन्त हुन् र उनलाई बुद्धिस्टहरूले पनि मान्छन् र त्यस्तो चाहिँ नि एउटा चाहिँ तपाईँको हाम्रो साझा, हाम्रो चाहिँ धर्मगुरु, हाम्रो साझा देवतालाई मान्ने तपाईँको तामाङ र ने अरू खसहरूले तपाईँको दुइटैले मान्छन् पद्मसम्भवलाई, रिम्पोर्चेलाई। त त्यस्तो रिम्पोर्चेको चाहिँ नि एउटा रिम्पोर्चेप्रति आस्था भएको परिवारको सदस्य मात्रै तामाङ हुनसक्छ, अरू तामाङ हुन सक्दैनन्। लेखेको मात्रै तामाङ हो, त्यो वास्तवमा तामाङ होइन भन्ने लाग्छ मलाई। एमएनओ भन्ने पार्टीले तपाईँको चाहिँ नि जे जस्ता उताउला कुराहरू गरे पनि, एमएनओका नेताहरूको जस्तो जे जस्तो संलग्नता देखिए पनि, उनीहरूले चाहिँ नि हामी यससँग सम्बन्धित छैनौँ र हामीले यसलाई चाहिँ कारवाही गऱ्यौँ भनेपछि त्यो त एकदम राम्रो कुरा हो, त्यसलाई स्वागत गर्नुपर्छ हामीले। र चाहिँ तपाईँको चाहिँ म त त्यो तामाङ केटोलाई चाहिँ कानुनी कारवाही गर्नुपर्छ भन्ने पक्षमा म छैन। यो चाहिँ कानुनी कारवाही कसलाई गर्नुपर्छ भन्दाखेरि नेपालका नेताहरूलाई जसले हाम्रो धर्म संस्कृति मासिरहेका छन्। तपाईँको त्यसलाई त त्यो त विचार अज्ञानी हो नि, त्यसलाई त हामीले चाहिँ समयमा सारा तामाङहरूलाई हामीले अध्ययन गराउन सक्यौँ, देशको झन्डाबारे, देशको इतिहासबारे, देशको जातीय तपाईँको जुन प्रकारको हाम्रो एकता छ नि त्यसको बारेमा हामीले समयमा अध्ययन गराउन सकेको भए, ज्ञान दिन सकेको भए, उनीहरूलाई राम्रो एउटा रोजगारी दिन सकेको भए, कुनै त्यस्ता उत्पाट्याङ कामहरूमा कोही कसैले कुनै क्रिस्चियनले लाउन सक्ने थिएन। यो लाउनुको कारण के हो भन्दाखेरि यो राज्यकै गल्तीले गर्दा भएको हो। त्यसैले गर्दाखेरि त्यस्ता अल्लारे केटाहरूलाई कुनै कारवाही गरेर झन् त्यसलाई चाहिँ नि अन्तर्राष्ट्रिय एउटा तमासा सृजना गरेर त्यसैको बारेमा धेरै चर्चा गरेर यसलाई चाहिँ विशेष महत्त्व दिएर चाहिँ नि सबैतिर ओ के भएको भने जस्तो गरेर यसलाई चाहिँ अझ बढाइ चढाइ गर्नुपर्ने कुनै जरुरी छ जस्तो मलाई लाग्दैन। तर तपाईँको चाहिँ तपाईँको सुझाव र ज्ञान चाहिँ के हुनेछ तपाईँले यदि? मेरो सुझाव के हो भन्दाखेरि यस्ता अल्लारे केटाहरूलाई हामीले शिक्षा दिनुपर्छ, चेतना दिनुपर्छ, राष्ट्रप्रेमको भाव निस्किने चाहिँ वातावरण दिनुपर्छ हामीले। हामीले उनीहरूलाई चाहिँ तपाईँको यहाँ कामै नदिने भयभरका कारखाना यहाँ चाहिँ काङ्ग्रेस पार्टीले बन्द गर्यो, तपाईँले देख्नुभयो नि, नेपालीहरूले यहाँ कामै नपाउने भए, अहिले नेपालीहरू विदेशमा चाहिँ मुसलमानको र क्रिस्चियनहरूको भाँडा माझेर खानुपर्ने भएपछि, अनि त्यहाँ चाहिँ तपाईँको यो झन्डाप्रतिको आस्था र यो देशप्रतिको चाहिँ प्रेम चाहिँ
तपाईँ खण्डित हुन्छ कि हुँदैन? यो गर्ने काम कसले गर्यो? यो राज्यले गरेको छ, यो राजनीतिक दलले शासनमा आएका छन् डाङ्कुहरूले गरेका छन्, तिनीहरूलाई दण्डित गर्नुपर्छ भन्ने मेरो भनाइ छ। है, शिक्षा दिन नसकेको कारणले नै त्यो झन्डा जलाएको भन्ने अर्थ तपाईँले होइन। यस्तो प्रकारको गलत काममा किन ऊ लाग्यो त? अपराध किन गर्छ? मानसिक रोगीले नै गर्छ। शिक्षाको कमीले पनि त मान्छेको दिमागमा चाहिँ तपाईँको उठपट्याङ कुराहरू आउँछ नि। चेतनाको कमीले, जिम्मेदारीको कमी, जिम्मेदारी बोध नभएपछि यस्ता नचाहिँदा काम गर्छ नि मान्छेले। मान्छे किन मानसिक रोगी हुन्छ? आत्महत्या किन गर्छ? अहिले यहाँ सरकारले जबरजस्ती चाहिँ कोरोनाको नाममा लकडाउन गरेर एउटा स्क्याम चलाएर तपाईँको अन्तर्राष्ट्रिय स्क्याममा सरकार गएर सारा अर्थतन्त्र तहस नहस गरेपछि यहाँ चाहिँ 2000 बढी मान्छेले आत्महत्या गरिसकेका छन्। यो त्यस्तै त्यो केटाले पनि, त्यो ग्यालजेन के भन्ने तामाङले पनि यो आत्महत्या गरेको हो अथवा आफ्नै आमालाई बलात्कार गरेको हो, यस्तो गर्ने परिस्थिति उसको दिमागमा किन आयो? त्योतिर जानु पऱ्यो भन्ने मेरो भनाइ हो। र त्यसमा चाहिँ हामी जानुपर्छ। र तमाम तामाङ केटाहरू कहिले पनि देशघाती हुन सक्दैनन्। र तामाङहरू चाहिँ तपाईँको मैले 101 मेरा साथीहरू छन् र उनीहरू अहिले चाहिँ त्यो ग्यालजेनलाई चाहिँ खुकुरीले काट्न तयार छन्। तपाईँ गुरुङ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ पनि तयार हुनुहुन्छ। र अरू चाहिँ तपाईँको चाहिँ सारा भयभरका चाहिँ युवा राई लिम्बू सबले चाहिँ सामाजिक सञ्जालहरूमा खुकुरीमा धार लगाउँदैछु भनेर लेखेका छन्। र त्यो किन लेखे त भन्दाखेरि, जसलाई चेतना छ, जसको मानसिक सन्तुलन ठिक छ, जसको चाहिँ मर्यादित छ जीवन, उनीहरूले यस्तो भनिरहेका छन्। राष्ट्रलाई माया गर्छन्, झन्डालाई माया गर्छन्, देशलाई माया गर्छन्, आफ्नो संस्कार संस्कृतिलाई माया गर्छन्। तर जो चाहिँ भरालिएका छन्, भरालिन बाध्य छन्, खानै पाएका छैनन्, लाउनै पाएका छैनन्, उनीहरूले कहीँ गीत गाउँ भन्यो, कहीँ फिल्म खेलौँ भन्यो, कहीँ केही राम्रो काम गरौँ भने उनीहरूलाई चान्स मौका दिँदैन। अनि यस्तै झन्डा जलाउने जस्ता उत्पट्याङ काम गरेर अनि चर्चामा आउने र अलिकति हिरो हुने र अलिकति आफ्नो चाहिँ व्यक्तित्व बढाउने नचाहिने काममा लाग्यो कि लागेन? त्यो हो, यस्तो नचाहिने काम किन हुन्छ? यसको पछाडिको कारणमा हामीले जानु पऱ्यो, त्यो कारणले सुधार्नु पऱ्यो। राज्य एकथरी चाहिँ यो एकथरी नेताहरूले चाहिँ इन्डियनहरूको अथवा अमेरिकनहरूको जुडो खाने नेताहरूले राज्यका सारा स्रोत चाहिँ लुटेर खाने, अनि दोष चाहिँ तपाईँको चाहिँ गाउँतिरका चाहिँ अज्ञानी केटाहरूलाई चाहिँ उनीहरूले केही तलमाथि गल्ती गर्यो भने उनीहरूमाथि दोष लगाउने काम चाहिँ म चाहिँ ठिक मान्दिनँ। तपाईँको एनालाइसिस पनि एक ठाउँमा एक हिसाबले एउटा एङ्गलले चाहिँ राइट नै छ, तर यो सबैले यही कार्ड देखाउँदै झन्डा जलाउने, भोलि नक्सा नै च्यात्ने गर्न पनि त भएन नि। होइन, त्यो त मैले भने नि, त्यसको त्यो किन भइरहेछ? त्यो त्यो कुन पार्टीले गर्दा भइरहेको? त्यो त कुन पार्टीका नेताले अहिले तपाईँको चाहिँ झन्डा जलाउने कुरा ठिक गर्यो भनेर भनिराखेको छ? तपाईँ हेर्नुहोस् त, ती सबै चाहिँ तपाईँको कतै न कतैबाट क्रिस्चियनको जुठो पुरो खानेहरूले यो सम्पूर्ण बकवास गरिरहेका छन्। र त्यो स्रोतमाथि हान्नु पऱ्यो। प्रधानमन्त्रीले भन्नुभयो कोरोना इन्डियाबाट आयो भनेर। इन्डियन बोर्डर बन्द गर्दैन सरकारले, यहाँ नेपालका हाम्रा चाहिँ गाउँघरमा चाहिँ मान्छेहरूलाई चाहिँ कहीँ जानै दिँदैन, यस्तो उल्टो काम गरेर हुन्छ? तपाईँ इन्डियन बोर्डर सिल गर्नु पऱ्यो नि, जहाँबाट चाहिँ तपाईँको यो आइराखेको छ। यदि आउने मान्छेलाई पनि त्यहाँ इन्डियाबाट आउने जो हाम्रा नेपाली छन् उनीहरूलाई पनि चेकअप गरेर उनीहरूलाई क्वारेन्टाइनमा राख्नुपर्ने हो कि उनीहरूलाई कसरी भित्र प्रवेश गर्न दिने, त्यो चाहिँ गर्नु पऱ्यो। अब जम्मै चाहिँ कोरोना लागेका मान्छेहरूले गाउँ गाउँ पुर्याइसकेपछि अनि पछाडिबाट यहाँ चाहिँ लकडाउन गरेर हुन्छ, यहाँ चाहिँ तपाईँको यस्तो चाहिँ नचाहिने चाहिँ त्यो बुद्धि नभएका चाहिँ प्रशासकहरू, भ्रष्ट प्रशासकहरूले बसेर तपाईँको चाहिँ यहाँका पाँच तारे होटेलहरूसँग मिलेर तपाईँको यहाँ लकडाउन गर्ने र अनि मान्छे जतिलाई क्वारेन्टाइनमा भनेर 10-10,000 रुपियाँ चाहिँ नेपालीको टाउकामा असुलेर त्यसमा सेयर खाने काम गरेपछि, यस्ता नचाहिँदा काम राज्यले गर्छ भनेपछि, अनि यस्तै यस्तै नचाहिँदा कामप्रति त्यस्ता युवाहरूले पनि सिक्छन् नि। यो राज्य छ जिम्मेदार मूल रूपमा, यसको लागि राज्यलाई दण्डित गर्नु, राज्यको जिम्मेदारीमा बसेकाहरूलाई पहिले दण्डित गर्नु पऱ्यो। प्रेम सर, अब यसरी भन्न मिल्छ, जस्तै झन्डा जसले जलायो ग्यालजिङ दोर्जे तामाङ सहितका टिमलाई अथवा चाहिँ त्यो ग्रुपलाई, ग्यालजिङ दोर्जे तामाङ सहितका ग्रुपले जसले झन्डा जलायो उनीहरूलाई पनि हदैसम्मको कारवाही गर्दै र सरकारले पनि एउटा चेतना चेत लिएर होइन अब युवाहरूलाई चाहिँ रोजगार दिन पऱ्यो, होइन युवाहरूमा चाहिँ एउटा चाहिँ रोजगारको वातावरण सिर्जना गर्ने, युवाहरूलाई चाहिँ सही सृजनशील ठाउँमा चाहिँ काम लगाउने त्यो वातावरण नेपालले अथवा गर्न गर्दै होइन त्यो गर्न पऱ्यो भन्ने चाहिँ अर्थ लाग्छ। उनलाई कारवाही गर्दै अब चाहिँ यो सरकारले चाहिँ युवाहरूलाई सही ठाउँमा लगानी गरिदियोस् अथवा रोजगारको सिर्जना गरियोस् भन्ने कुरालाई चाहिँ हामी यसरी लिन सकिन्छ कि छैन? तपाईँको कुरामा त म पूर्ण सहमत छु, तर एउटा कुरो म तपाईँलाई भन्छु, किनभने एउटा कुरो कानुन छ भने, देश यो हो राज्य छ भने त उनीहरूले त तपाईँको आफ्नो तरिकाले कारवाही त गर्नै पर्छ।
होइन त्यो हामीले माग किन गर्नु पऱ्यो त्यो एउटा सानोतिनो फुच्चे फाच्चे सुनाम ग्यालजेन लामालाई कारवाही गर भनेर मैले त माग गर्दिनँ कारण भइरहेको छ कानुन छ भने कानुनले आफ्नो काम गर्नु पऱ्यो कसैलाई माया मलैजा गर्नु भएन कोही क्रिस्चियन एम्बेसीको कुनै क्रिस्चियन राजदूतले फोन गर्यो भने यहाँको चाहिँ नि पुलिसले केसै बिगारिदिने न्यायालयमा पुग्दा पुग्दै कोही मान्छे विषयमा चाहिँ कस कसको कहाँको कहाँ पुग्ने यस्तो वातावरण छ यहाँ त्यसैले कारवाही गर भनेर पनि के अर्थ छ बुझ्नुभयो कारवाही गरेको केही अर्थ छैन राज्यले कारवाही गर्यो भने उल्टो उनीहरू हिरो भएर चाहिँ देश विदेशबाट उनीहरूलाई चाहिँ नि पैसा ओहिरिने यस्तो प्रकारको वातावरण छ त्यसैले राज्यले के गर्नुपर्छ भन्दाखेरि उनीहरूलाई कारवाही भन्दा पनि एउटा सर्टेन चाहिँ नि एउटा देशभक्तिपूर्ण एउटा शिक्षा दिने क्याम्पमा उनीहरूलाई सुधार गृहमा राख्ने बुझ्नुभयो त यो र त्यो गर्ने र यतातिर चाहिँ तपाईँले के गर्ने भने राज्यले के गर्नु पऱ्यो विदेशतिर यस्तै गर्छन् हो तिनीहरूलाई सुधार गृहमा राख्नु पऱ्यो तिनीहरूलाई राष्ट्रियताको बोध गराउनु पऱ्यो र तिनीहरूलाई एकचोटिलाई अब यदि चाहिँ गल्तीले गरेका हौँ भनेपछि उनीहरूले क्षमा माग्यो भने राज्यले उनीहरूलाई क्षमा दिनुपर्छ यो चाहिँ एकदम प्र्याक्टिकल छ है सर हजुरले तपाईँ जुन कुरा अहिले पोइन्ट गर्नुभयो जस्तै म यदि प्रधानमन्त्री भएँ भने मैले ती केटाहरूले सबभन्दा पहिले ल्याएर सम्झाउने थिएँ एकदमै दुई मैले के गर्ने थिएँ भने सम्झाउँदाखेरि पनि नमानेर क्रिस्चियनबाटै पैसै खाएर ढाडिएरै यो गरे हो भनेपछि त्यसलाई मैले खोज्ने थिएँ जेलमा अन्यथा होइन भने उनीहरू अनोइङली आफूलाई चर्चामा ल्याउनका लागि अथवा आफ्नो चाहिँ एउटा पागलपनको कारणले यो गरेको हौँ अबदेखि क्षमा चाहन्छौँ भनेर भन्यो भने उनीहरूले सुध्रिने मौका चाहिँ मैले दिन्थेँ र अर्को कुरा मैले के गर्थेँ भन्दाखेरि यो वातावरण किन आयो वातावरण ल्याउने त यहाँ त सारा चाहिँ क्रिस्चियनहरूले चलाएका एनजिओ छन् नि यहाँका ठुला अखबार छन् नि यहाँका टेलिभिजन छन् नि यहाँको राज्य व्यवस्था छ नि यहाँको सरकार छ नि यिनीहरू यस्तै यस्तै नचाहिँदा काम गरिरहेछन् गाउँ गाउँमा चाहिँ तपाईँको चाहिँ नि धर्मनिरपेक्ष भन्ने गाउँ गाउँमा क्रिस्चियन चर्च खोल्ने अहिले यहाँ के गरिरहेछ राज्यले भन्दाखेरि तपाईँको एउटा चाहिँ नि पशुपतिमा चाहिँ नि नयाँ केही संरचना निर्माण गर्ने भनेर ठुलो बजेट राखेर आफूले त्यो बजेट खाने अनि बवन्डर के गर्ने भने त्यो पशुपतिको संस्कृतिसँग जोडिएका पशुपतिको धार्मिक पर्वहरूसँग जोडिएका कम्युनिटीहरूलाई त्यहाँबाट खेद्ने र पशुपतिलाई चाहिँ तपाईँको एकदमै जनताबाट अलग्याइदिने त्यस्तो प्रकारको षड्यन्त्र अहिलेको सरकारले गरिरहेको छ भनेर पशुपति क्षेत्रका जनताहरूले बार बार मलाई फोन गरिरहेका छन् त्यहाँ मान्छेहरू लकडाउन अहिले के अरे यो कर्फ्युमा पनि त्यहाँ एकदम युवाहरू जम्मा भएर यसरी यो नचाहिने षड्यन्त्र यो सरकारले गर्दैछ यो क्रिस्चियनको सरकार हो यो धर्मनिरपेक्ष सरकार हो हिन्दूहरूको मामलामा यिनीहरूले किन वर्ता भएर आइरहेका छन् यसको हामी दण्डित गर्छौँ भनेर आइरहेका छन् मैले तिनीहरूलाई समर्थन गरेको छु म तिनीहरूलाई मात्र होइन असनमा जुन जनताले यो कर्फ्युको नाममा तपाईँको चाहिँ नि प्रचण्डले लगानी गरेको चाहिँ नि तपाईँको त्यो के अरे भाटभटेनी चाहिँ 24 घन्टा खुला हुन पाउने त्यो असनतिरका साना साना खुद्रा फसलेहरू जसको कोठाबाट तिर्न गाह्रो छ तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ 7 बजे बन्द गर भनेर डन्डा हान्न जाने पुलिसले अनि म त्यसको विरोध गर्छु म एक त यो कर्फ्युको आवश्यकतै छैन दोस्रो यो चाहिँ नि तपाईँको तथाकथित चाहिँ यी तिनीहरूलाई पनि त आखिर ठुला डिपार्टमेन्टल स्टोरहरूले चाहिँ तपाईँको जब चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गर्छन् भने साना साना खुद्रा फसललाई पनि डिस्टेन्स मेन्टेन गरेर भन्न सकिन्छ नि हो त्यसैले गर्दाखेरि यो गरिबहरूलाई झन् गरिब र समाप्तै पार्ने र यो एमसिसीको दलाल सरकार यो अमेरिकनहरूको भाते सरकार यो इन्डियनहरूले ल्याएको सरकार नेपाल राष्ट्रलाई बाँच्न चाहने सरकारलाई चाहिँ म चुनौती दिन्छु यस्ता नचाहिँदा कामहरू यिनीहरूले गरिराख्ने हुन् भने यसको परिणाम गम्भीर हुनेछ समय अलिकति रह्यो प्रहरीले समात्यो झन्डा जलाउनेलाई त्यसपछि आङ्काजी शेर्पा गएर ती झन्डा जलाउनेहरूलाई पैसा सहयोग गरेको छ यसलाई हजुरले कसरी हेर्नुहुन्छ अब मैले त अब त्यो मैले चिने मान्छे पनि होइन अब उसले किन यस्तो गर्यो मलाई थाहा छैन तर यताउता सामाजिक सञ्जालमा उठोट्याङ तालका कामहरू गरिराखेको त्यस्तै बोलिरहेको देख्दाखेरि मैले त्यो मान्छे या त कुनै अन्तर्राष्ट्रिय शक्तिहरूले सञ्चालन गरेका नेताहरूको हुके बैठकी हुनुपर्छ कतै उनीहरूको ढोका कुर्ने मान्छे हुनुपर्छ त्यो र दोस्रो त्यसको चाहिँ के हुनुपर्छ भन्दाखेरि त्यो मान्छे कसैले लाय हराएको काम गरेको त्यो कुनै ठुला ठुला नेताहरू छ नि है जो चाहिँ नेपाल राष्ट्रलाई विघटन गर्न चाहन्छन् जो क्रिस्चियनहरूको जुठो पुरो खाएका नेताहरूको नेताहरूको तर्फबाट उसले काम गरेको हुनुपर्छ जस्तो लाग्छ आङ्काजी शेर्पा होइन को मैले चिनेको छैन मैले चिनेको छैन उनले के गरेका हुन् त्यो मलाई त्यति खोजिनीति पनि राम्रो हो कि होइन झन्डा जलायो र उसलाई चाहिँ संविधानको धाराले कारवाही गरेर चाहिँ प्रहरी चौकीमा उसले राख्यो त्यस्तो व्यक्तिहरूलाई पैसा पुर्याउन जानु राम्रो होइन पुर्याउन गएको मैले देखाएको छैन तपाईँले देखाए भए
पुलिसले पनि देखेकै होला, उनीहरूको आफ्नो प्रक्रिया होला, तर मैले चाहिँ तपाईँको कसैलाई चाहिँ यो फलानुले पैसा पुर्याए त्यसलाई कारवाही गर भन्न त मैले सक्दै सक्दिनँ। राम्रो हो कि होइन र तपाईँको राष्ट्रघातीहरूलाई सहयोग गर्ने भनेको त त्यो त चाहिँ राष्ट्रघातै हो नि त्यो पनि। अर्को यसलाई एनालाइसिस के गर्यो भन्दाखेरि झन्डा जलायो, झन्डा जलाइसकेपछि झन्डा जलाउने र समर्थन गर्नेहरूले के एउटा चाहिँ लजिक लिएर आयो भने, एउटा के चाहिँ पोइन्ट लिएर आयो भने, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नक्सा काटेको हो नि त, त्यसो भने उहाँलाई किन कारवाही भएन? त्यसो भने उहाँले चाहिँ नक्सा काट्नुहुन्छ भने झन्डा जलाउन किन हुन्न भने एउटा लजिकहरू चाहिँ ल्याएको छ, यसलाई कसरी हेर्नुहुन्छ? होइन, यसमा चाहिँ तपाईँको प्रधानमन्त्रीले जति बेला त्यो नक्सा काट्नुभयो त्यति बेला घनघोर विरोध सामाजिक सबैले गरे, मिडियाले पनि गरेको गरेको हो। तर एउटा कुरा, मैले आफूले त्यसमा मैले केही बोलिनँ त्यति बेला, किनभने त्यो पनि गलत थियो नि, मिडियाले पनि असाध्यै ठुलो एउटा चाहिँ नि मृत्युशय्याबाट उठेर फर्केर आउनुभएको थियो र उहाँको चाहिँ नि उहाँ अब धेरै बाँच्नुहुन्न भनेर मान्छेहरूले भनिरहेको बेलामा उहाँ त एकदम स्वस्थ भएर आउनुभयो र त्यो त्यसै परिस्थितिलाई केही उहाँका आफन्तहरूले उहाँलाई लगेर तपाईँको चाहिँ नि एउटा राष्ट्रकै लागि बाँचेको हो भनेर केक चाहिँ नक्साको आकारमा केक बनाएर लगेर गए। अब केक त तपाईँ काटेर खाने चिज होइन त, केक जस्तो बनाए पनि आकार त जस्तो पनि दिन सकिन्छ नि, यो देशभक्तिपूर्ण एउटा आकार उनीहरूले दिए विश्वमा। तर गल्ती के भयो सुन्नुहोस्, गल्ती के भयो भन्दाखेरि त्यो त देशको नक्सा थियो, काट्न नमिल्ने थियो। तर विश्वमा चाहिँ कयौँ देशमा यस्तो उदाहरण पनि छन् जो नक्सा लाई केक बनाएर चाहिँ आफ्नो बर्थडे पार्टी बनाएको हुन्छ, जस्तै रसियाका पुटिन प्रधानमन्त्री पुटिनले पनि त्यो नक्सा होइन काटेर चाहिँ खानुभएको छ, यद्यपि उहाँ जस्तो चाहिँ देशभक्ति अरू कुनै पनि रहेन भन्ने पनि आयो, जस्तै क्रिमियालाई रसियामै उहाँले चाहिँ गापेर। होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ नि ओलीले आफैले त्यो केक बनाएको होइन, कसैले केक लिएर गए, अब केक काट्नुपर्छ रमाइलो गर्नुपर्छ भन्ने हो, तर त्यो दोषहरू चाहिँ जसले लिएर गए र आसपासका आसपासैहरूलाई चाहिँ त्यो एक प्रकारले एउटा फलानै थियो प्रधानमन्त्रीलाई बेकुफ बनाउने। त्यो प्रधानमन्त्रीकै वरिपरि यस्ता मान्छेहरू छन् कि त्यो उनलाई चाहिँ नि व्यापक रूपमा बेकुफ बनाइरहेको हरेक विषयमा, तर ती त्यसका बावजुद पनि उहाँले यदि रिपुलेक लिम्पिया धुरा र कालापानीको सवालमा र त्यो नक्सा बनाउने सवालमा उहाँले यदि उचित अडान नलिएको भए त्यो नक्सा काटेको दोष पनि उहाँलाई आउन सक्थ्यो। एक दुई, अहिले के छ भने संयुक्त राष्ट्रसङ्घमा अब नेपालको नक्सा उहाँले पेस गर्नु भएन भने उहाँले चाहिँ नाटक गरेको भन्ने पनि अर्थ लाग्न जाने पनि कुराहरू अहिले पब्लिकमा आउन थालेका छन्। र चाहिँ तपाईँको के छ भन्दाखेरि मैले झन्डा जलाएँ, अब मलाई कारवाही गर्ने भने प्रधानमन्त्रीले के काटेको थियो त्यसलाई पनि कारवाही गर भन्ने एउटा चाहिँ न्यू खोज्ने कुरा मात्रै हो। र यो झन्डा राष्ट्रको झन्डामा आगो लगाउने भनेको एउटा यो चाहिँ तपाईँको अक्षम्य अपराध हो, बुझ्नुभयो त, यो चाहिँ बहुतै तपाईँको खतरनाक किसिमको अपराध हो। तर केक त तपाईँ खानालाई बनाइन्छ, त्यो जस्तो आकारको पनि दिन सकिन्छ, र तैपनि त्यहाँ चाहिँ तपाईँको जाने एउटा कार्यकारणले त्रुटि त त्यहाँ भएको छ होइन। राष्ट्रको नक्सालाई काट्नु भनेपछि त्यसको अर्थ चाहिँ तपाईँको एउटा गम्भीर रूपमा लगाउन पनि सकिन्छ, तर त्यसलाई चाहिँ तपाईँको अपराधको रूपमा चाहिँ त्यसलाई चाहिँ लिन सकिँदैन। त्यसै गरिकन देशको नक्सालाई कसैले आगो लगायो भने त त्यो अपराधलाई क्षमा गर्न सकिँदैन। रोटी बनाएर नक्सा कतिपय बेला हामीले नक्सा जस्तो रोटी बनाउँछौँ, कुनै देउताको मुख जस्तो रोटी बनाउँछौँ, त्यो त हामीले खानाकै लागि हो, त्यो खाइन्छ। तर तपाईँको चाहिँ साँच्चै चाहिँ फोटो एउटा देवताको फोटो बनाएर त्यसलाई जुत्ताले कुल्चिने अथवा चाहिँ तपाईँ आगो लगाउने अथवा त्यस्तै गरेर राष्ट्रको चाहिँ तपाईँको नक्साई बनाएर अथवा राष्ट्रको झन्डालाई त्यसमा आगो लगाउने भनेको त्यो चाहिँ तपाईँको जानी जानी गरेको कृत्य भयो। त्यसैले प्रधानमन्त्रीले केक काटेको र यसलाई चाहिँ तुलना गर्न मिल्दैन। भनेपछि कारवाही, यी झन्डा जलाउनलाई कारवाही हुनैपर्छ र अब यो झन्डा जलाएकोबाट सरकारले चाहिँ एउटा चेत लिएर एउटा चाहिँ ज्ञान लिएर त्यसको युवाहरूलाई चाहिँ अलिकति राम्रो अपर्च्युनिटी दिनुपर्छ भन्ने कुरा पनि भयो। अपर्च्युनिटी त समान दिनु पऱ्यो नि, एक थरी मान्छे नेताहरू र उनीहरूका चाहिँ आसपासमा बस्ने चाहिँ उनीहरूलाई चाहिँ तपाईँको मार्सी चामलको भात खुवाउनेहरूलाई चाहिँ तपाईँको जुम्लाको सिमीको तरकारी खुवाउनेहरूलाई चाहिँ ठेक्का दिने करोडौँका, अनि नेपाली युवाहरूलाई चाहिँ कामै नदिने काला पहाड जानलाई पनि यहाँ चाहिँ तपाईँको दस्तरी अडचन पार गर्नुपर्ने गरेपछि यहाँ त तपाईँको के अनेक थरी विध्वंस हुन सक्छन् नि, यो विध्वंसकोलाई राज्य जिम्मेदार छ। हस्तो सर, यहाँलाई
समय अभावको कारण पनि तपाईँ अत्यन्तै व्यस्त हुँदाहुँदै पनि खबर टिभीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। ल, तपाईँलाई पनि धेरै धन्यवाद छ। राष्ट्रप्रति तपाईँ जस्ता युवा पत्रकारहरूले आफ्नो कर्तव्य निर्वाह गर्नुहोस् र राष्ट्रघात गर्नेहरूलाई हतोत्साहित गर्नुहोस् र यो राज्यले गर्ने दण्डभन्दा तपाईँको चाहिँ चेतना विस्तार गर्ने काम धेरै महत्त्वपूर्ण छ। जय गोरख। हस्त, नमस्कार।